इन्डियन गोर्खा भोइस हेरेर बस्नु भएको सम्पूर्ण दर्शक वृन्दलाई नमस्कार र आज 131मा शहीद दिवस मनाएको छ मणिपुरको सम्पूर्ण गोर्खाली समाजहरूले र श्री सुबेदार निरञ्जन सिंह छेत्रीज्यूलाई सन् 1891मा मणिपुरको इम्फालमा काङ्लामा ब्रिटिसेसद्वारा फाँसी दिएको थियो र आज 131 वर्ष पूर्ण भएको छ र मणिपुरको लागि साथै भारतको लागि उहाँले आफ्नो ज्यानको बलिदान दिएको थियो। अहिले हाम्रा अतिथि उहाँ जसको अगाडि एक प्रजन विद्यालयमा बस्नुभएको छ। दर्शकहरूको भेट गाइडहरूको भेट लागेको छ र यसमा हामीहरूको गोर्खाहरूको के दायित्व हुनुपर्छ भन्ने विषयमा केही यहाँ म भन्न चाहन्छु। विशेष गरी अहिलेको युगमा अहिलेको इतिहासमा विशेष गरी मणिपुर जस्तो सुदूरपूर्व पूर्व पूर्व पूर्वाञ्चलको क्षेत्रमा अहिले यहाँ इतिहासको सबैलाई खाँचो परेको छ। सबै जातिहरू आफ्नो आफ्नो इतिहासको आफ्नो आफ्नो कलमको बलबुतामा यहाँ हामी यस्ता हामी यसरी आबसेका भन्ने कुराहरू अहिले यहाँ हालै हालैमा पनि निस्किँदैछ। तर हाम्रो गोर्खाको जब इतिहासको कुरा आउँछ मणिपुरमा हामीहरूको इतिहास त यति धनी छ यति धनी छ हामीले त प्रुफ गरिसकेका छौँ। शहीद निरञ्जन सिंह छेत्रीजीको इतिहासको सँगसँगै हामीहरूले शालिगहरू पनि हामीहरूको शालिगहरू पनि निर्माण भयो। मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्रीले शालिग अनावरण गर्नुभयो। यसमा इतिहासका तथ्यहरू पनि यहाँ हामीले रिलिज गर्यौँ। हाम्रो इतिहासहरू यो छ भनेर भनिसकेको पनि हामीले धेरै भयो। यसमा कसैले हामीहरूको तिमीहरूको इतिहास यो होइन भन्न सकेको छैन। यसको मतलब के छ भने हामीहरूको इतिहास ठोस छ। पुख्ता सबुतका साथमा हामीहरूले हामीहरू यस्ता हौ यसरी आएका हौ यसरी बसेका हौ भन्ने हामीहरूले प्रमाणित गरिसकेका छौँ। त्यसमा कसैले रिफ्युटेड गर्न सकेको छैन। यस यो बहुतै हामीहरूको लागि ठुलो एउटा एचिभमेन्ट हो। हामीहरूले त्यहाँ केही ढाँटेका पनि छैनौँ। हामीहरूले सत्य हामीहरूसँग जति दस्तावेजहरू थिए त्यो हामीहरूले प्रस्तुत गरेका छौँ र त्यो मलाई जहाँसम्म लाग्छ मेजोरिटीले त्यसलाई एक्सेप्ट गरे र आजको विशेष गरेर यो शहीद दिवस जुन छ भारतीय गोर्खा परिसंघ मणिपुर राज्य किनकि शहीद सुबेदार निरञ्जन सिंह छेत्री उहाँ मणिपुरमा मणिपुरको लागि मणिपुरको सोभरेन्टी मणिपुरको इन्डिपेन्डेन्सको लागि उहाँले फाइट गर्नुभएको थियो। उहाँले लडाई गर्दाखेरि उहाँलाई ब्रिटिसले फाँसी दिएर उहाँ शहीद हुनुभएको क्षेत्र मणिपुर र मणिपुर भारतीय गोर्खा परिसंघ मणिपुर शाखाले यसको जिम्मेवारी लिएको छ। शालिग निर्माण गर्नको साथसाथै निरञ्जन सुबेदार को थिए वास्तवमा निरञ्जन सुबेदार उहाँ मात्र मणिपुरका गोर्खाहरूको मात्र नभएर उहाँ सम्पूर्ण भारतवर्षका गोर्खाहरूका प्रथम शहीद मानिएको छ। प्रथम शहीद फर्स्ट मार्टियर्स जो चाहिँ ब्रिटिसको खिलाफ लडाईमा ब्रिटिसको युद्धको खिलाफ मा फाँसी दिएर मारिएको उहाँ शहीद हुनुहुन्छ र उहाँ प्रथम गोर्खा शहीद हुनुहुन्छ। उहाँ पहिले ब्रिटिसको आर्मी हुनुहुन्थ्यो ब्रिटिस एक्स आर्मी हुनुहुन्छ। उहाँका तथ्यहरू हामीहरूले सङ्कलन गरेर यहाँ धेरै भवानीजी यहाँ आउनुभएको छ उहाँले पनि धेरै उहाँको तथ्य सङ्कलन गर्नुभएको छ। डाक्टर गोपाल निरोलाजीले तथ्यहरू सङ्कलन गर्नुभएको छ र उहाँको विषयमा चैथारोन कुम्बाबा जो चाहिँ क्रोनिकल अथेन्टिक्स मणिपुरको रोयल क्रोनिकल
मा पनि उहाँको उल्लेख छ र धेरै यस्ता किताबहरु भेटिए यस्ता किताबहरु जुन छन् लेखिएका छन् जो अथोरिटी हुन् जसमा रिसर्च गर्दाखेरि ती किताबहरुको रेफरेन्सहरु हुन्छ लिन्छ र ती किताबहरुका पन्नाहरुमा पनि शहीद निरञ्जन सिंह छेत्रीको इतिहासहरु हामीहरुले पुख्ता पर्याप्त रूपमा हामीले प्राप्त गरेका छौं र उहाँ ब्रिटिश को एक सर्विस एक्स आर्मीमेन हुनुहुन्थ्यो उहाँको इतिहासमा इतिहासलाई यहाँ छोटो जोन प्यारेट र सरोज प्यारेट जो चाहिँ यो लन्डनबाट पब्लिस भएको किताब हो उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यहाँ अलिकति म पढेर सुनाउँछु यो मेरो किताबमा उद्धृत गरिएको छ र डिटेल्स उहाँको कहानीहरू त्यो त्यो कहानीलाई यता मैतै निन्थोरोल यो अरू अरू किताबहरूले पनि क्रोनिकल रोयल क्रोनिकलहरूले पनि सब्सटेन्सिएट गरेका तथ्यहरू यसरी आएका छन् सुबेदार निरञ्जन सिंह छेत्री वाजे गोर्खा यो स्पेसिफिकली सबै किताब उदीमा भनिएको छ युवाजे गोर्खा हु वाज इन द सर्विस अफ द ब्रिटिस आर्मी निरञ्जन सुबेदार वाज द सन अफ दरिया सिंह छेत्री एज 39 इयर्स अफ यस अफ भिलेज टिकुआमो यो हरदोई जिल्ला यो उत्तराञ्चलमा पहिले त्यतिखेर के भनिन्थ्यो भने हिन्दुस्तान भनिन्थ्यो
कहाँ तो मिसे मकुंग था बत थबक तो बुंगम दे मरम दे अकोई फाइव इयर्स का तो वही बनी ना मीने अपियन बा पियन दब मैं हम ले रहूँगा नहीं नुआई तब अवाक पा मैं हम तो बुंगम दे बनी ना ऐ तो इमस बोई अदु तो रोरो इसरा है मिस खली अदु हंदक ती मी अमन ना आई बो इलेक्शन दा ऐ तो गनी है बतो पता रे अदु ना ऐ जो मार थोक लदी ऐ जो थोक नहीं है यदि मांग बदी कंगा तुम्हें मांग दो रे ऐ वाकन दा मी अनी थोक लदी कंगा तुम्हें अनी सी यंग खाई ना रे थुगाई ना दा मी ने लोग थी बता रे असु वाकन तो गिरगा ऐ ले होरी बा मैयाम वालो बा मैयाम दो तो जन निंबे गंता अमु सबेत निंगी मैयाम की खलगा ऐ दम का दी खलुत रे मैयाम की दम तो खलग लेत निंगे अदु लेत बे सी मैयाम ने पीबी रदी ऐ लेत जगे ने खली अदु मैयाम ने पीबी ओ हाइना ऐ खुरुम जई तंदा सी लौरगा अदुगा मथंगदा आइना नुंगाइ तबमना हदति स्टेचु की प्रोडक्ट पेरो को सिला बनीना कुदिक्ति अमु मिजुम म दरकार लैयगो मिजम सी कै नुगे गोरखा की मिजम सी दै दिएगो मनपुर एक होगी हिस्ट्री की दिल दिस पीरे हिस्ट्री द एक होगी फोटो अमसु मागी जेनु दि अमसु लै दिएगो लै तो बनीना एक होई करमाइना है मुखम बनी है बगे ईश्वर पुंगुक सनिनी अदु वो आइना मथंगदा बोट लेके खन बनीना कारगदी ऐ सीजन जो ऐ साजर गे मिजम सीजन से अदुगा मिजम जी साबगि लम पीबी ओ हाइना हाइदिंगे कई मस हादर गति ऐ लम पीगे पीबी दो रसो लम दी कंगा तुमी मनुंग दी ओइरगा कंगा तुमी मनुंग दगी खरा हेन जातो पता रे हाइदि तगा दति पिक पनि ना हाथी बाद लम खरा लई आइगे असितो रसो ऐ पीरगे पोइ मंगा दे अदुगा सीजन सिदम अमसु मिजम हाइतारे को स्टूडियो हाइरा मि सिदम हाइरा स्टूडियो हाइरा स्टूडियो हाइतम साउथ है स्टूडियो दो मिजम हाइरेगे अदु मैन एफगी निरंजन छेत्री ने थंबिम ना को जो लेगी ब प्रोग्राम में हमसी की प्रूफ से फदन अदु थम लगदी अपगी टाइटल सि को होय हाइना आइ बखन थंदे अन औतम बो छो कहां दियो आइ लम से पिज गे मया न पिज सो अदुगा केनो सो कोगी स्टूडियो सो इस हाजरगे आइ असी कंत रिक्वेस्ट ऑफ जदी आई उनतम वोट पियो उनतम स्कूल जगह अभी मन मन कोइस्ता अवार्ड पमे हम सुले अवार्ड पमिंस ए कोई की वाट का अवार्ड पमे तने गोमिन नदी पंगलो लोवे ए कोई प्रधान जो लेडी प्रधान ग कोई पुन्न फमी ने प्रधान ग कोई जदी डॉक्यूमेंट में हम थारो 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 असी हाफ कनी ओलेज पेंशन विदो पेंशन डिसेबल में हम हाय अपन डॉक्यूमेंट में फॉर्म रे पब्लिक नदी ए कोई ने सावे निंग रे फोन नदी बिरते गोमिन नदी अपन दिन दी थोपले बिना हमले कुंभम नहीं रे अदु वाव मयाम मुसे थांगले अदु नंदन ब इखो होले जगे आइने सु मथन ददी फदर कहा लगे दी आइ आइने पांच बजे आयाम दी वाटर अदगे लंबी अपगी बैकअपिंग हेता अपने तो बदिया दिया जोर सो सपोर्ट तो बया अपना एमएलए मुदा अदगे अमो लाइट अहुम से पामे मसी लेर दी नियो मिस करन हिम बदक तंग वारो इद्रा हेने कले एको इद सुलाइर ब मयाम म लेदी कमा तुम सो लाइर ब हेदी अवा अवा बा ए कोई भी लाइरो सिंग ड्रेम रोम देगा जो कार्ड याउ तो मिस ले रबी आवी रेशन कार्ड याउ तो मिले रबी सी आवी अदु वो ए कोई अंगम मदी खर खर प्रधान गे कोई तानर खर खर दी हैप्पी